प्रवक्ता पम्फा भुसालले संविधान संशोधन प्रस्ताव दुई तिहाईले पास हुने दावी गरेकी छिन्। प्रवक्ता भुसालले मधेसी मोर्चाको सहयोगमा संशोधन प्रस्ताव संसदमा पेश हुने बित्तिकै दुई तिहाईले पास हुने दावी गरेकी हुन्। जब हाउसमा यो प्रस्ताव संशोधन प्रस्ताव टेबल हुन्छ त्यो दुई तिहाईले पास हुन्छ। कमसेकम यो विषयवस्तु त मैले फरक हुन्छ भने प्रक्रियामा त आउनुहोस्, प्रक्रिया त ढङ्गले संसदीय मूल्य मान्यता अनुरूप चाहिँ अगाडि बढ्न दिनुहोस्। संसद अवरुद्ध होइन, संसदमा आफ्ना विरोधका मत राखेर संसदलाई कन्भिन्स गर्नुहोस्, आफ्नो बहुमत पुर्याउनुहोस्। संविधान संशोधन त एक तिहाई पुऱ्याए पनि उहाँहरूले पास हुन्न, त्यहाँ लगाएर व्यक्त गर्नुहोस् भन्ने छ। संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव ल्याएको भुसालको तर्क छ। सहमतिबाटै सकिने हो। तपाईँले अहिले आन्दोलनरत असन्तुष्ट पक्षका मागलाई केही न केही सम्बोधन नगरिकन अगाडि बढ्छु भनेर पनि राजनीतिक समस्या हल हुन्न, करौँ प्रतिपक्ष दललाई बहुमत पुगिहाल्छ अथवा द्वितीय पुगिहाल्छ नि भनेर प्रतिपक्षलाई बाइपास गरेर गएर पनि राजनीतिलाई अगाडि बढ्न सक्दिनँ। सरकारले त्यसरी दुवै आन्दोलनरत पक्ष पनि प्रमुख प्रतिपक्ष पनि दुइटैलाई सहमत गराउने, सकेसम्म अन्तर्वस्तुमा सहमत गराउने, अन्तर्वस्तुमा नहुनसक्छ, हामी फरक फरक राजनीतिक पार्टी हो नि त, फरक विचार छ, फरक मतलब सोचहरू छन् र त हामी फरक पार्टी छौँ, त्यसैले कसैले आफ्नै विचार मान। संविधान कार्यान्वयनका लागि एमाले पनि सहमत हुने प्रवक्ता भुसालले जिकिर गरेकी छिन्। रातोपाटी.com को रिपोर्ट।